तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ वा बिजनेस गर्ने सोचिरहनु भएको छ भने नि यो 5वटा कुरा तपाईँको बिजनेसमा छैन भने त्यो बिजनेस स्केल गर्न चाहिँ सक्नुहुन्न। यो 5वटा कुरा चाहिँ मैले द पर्सनल MBA बुकबाट लिएको। फर्स्ट भनेको चाहिँ भ्यालु क्रिएसन। यसको मतलब चाहिँ तपाईँको सामान चाहिँ कतिजनाले किन्न चाहन्छन् र तपाईँले आफ्नो सामान चाहिँ कतिजनालाई चाहिँ बेच्न सक्नुहुन्छ र तिनीहरूलाई चाहिँ भ्यालु क्रिएट गर्न सक्नुहुन्छ। मानौँ तपाईँको चाहिँ एउटा पानीपुरीको ठेला छ र एउटा मान्छे अर्को मान्छे छ जसले चाहिँ अनलाइन बिजनेस गरिरहेको छ। कसले चाहिँ बढी भ्यालु क्रिएट गरे जस्तो लाग्छ तपाईँले? तपाईँले जुन चाहिँ ठेला खोलेर त्यही एउटा गाउँलाई मात्र बेचिरहनु भएको छ कि अर्को मान्छे जसले चाहिँ अनलाइन पुरा वर्ल्डमा बेचिरहेको छ? अभियसली सेकेन्ड पर्सन जसले चाहिँ अरू मान्छेहरूलाई पनि बेचिरहेको छ। सो जति धेरै मान्छेलाई तपाईँलाई चाहिँ भ्यालु क्रिएट गर्न सक्नुभयो नि त्यति नै बढी तपाईँको बिजनेस चाहिँ सक्सेस हुने चान्स छ। सो भ्यालु क्रिएट गर्नुहोस्। सेकेन्ड भनेको चाहिँ मार्केटिङ। तपाईँको बिजनेसको बारेमा अरूहरूलाई थाहै छैन भने तपाईँको कस्टमरहरूले चाहिँ कसरी तपाईँको सामान किन्छन् त? सो तपाईँले चाहिँ आफ्नो अट्र्याक्सन बिल्ड गर्न र डिमान्ड बढाउनलाई पनि मार्केटिङ चाहिँ गर्नुपर्ने हुन्छ। सो धेरैभन्दा धेरै कस्टमरले चाहिँ तपाईँको प्रोडक्ट किन्न सकुन्। थर्ड भनेको चाहिँ सेल्स। मार्केटिङ गरेर चाहिँ तपाईँले जे होस् सुरुचोटि चाहिँ कस्टमरलाई चाहिँ आफ्नो सामान किन्ने त्यो बनाउनुहुन्छ, तर सेल्स बढाउनलाई तपाईँले त्यो मार्केटिङ गरेको जुन कस्टमरहरू हुन्छन् जुनले चाहिँ तपाईँले सुरुचोटि किनेका हुन्छन् तिनीहरूलाई चाहिँ लोयल कस्टमरमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, तिनीहरूको ट्रस्ट र बिलिभ जितेर है त। यो गर्नुभयो भने तपाईँको सेल्स चाहिँ बढ्छ। त्यही भएर यो गर्नलाई चाहिँ तपाईँको के छ मोटो, हजुरको बिजनेसको चाहिँ मोटो के छ? क्वालिटी फुड बेच्ने हो कि जे होस् क्वान्टिटीमा होलसेलमा सामान बेच्ने छ कि सस्तो दाममा, त्यसमा चाहिँ तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यसलाई नि लङ टर्मसम्म त्यही मोटो राखेर चाहिँ अघि बढ्नुपर्छ र कस्टमरको ट्रस्ट जितेर आफ्नो सेल्सलाई चाहिँ बढाउनुपर्छ। फोर्थ भनेको चाहिँ भ्यालु डेलिभर। यसको मतलब तपाईँले चाहिँ जे प्रमिस गर्नुभएको थियो तिनीहरूलाई तपाईँले केही प्रोभाइड गर्नुहुन्छ। तपाईँले चाहिँ मानौँ तपाईँको एउटा जुत्ता सप छ, तपाईँले चाहिँ क्वालिटीको प्रोडक्ट चाहिँ क्वालिटीको जे होस् बेस्ट क्वालिटी नभए पनि फर्स्ट कपीको नाइकको वा जोर्डनको तपाईँले चाहिँ टी सर्ट सुजहरू प्रोभाइड गर्छु भनेर प्रमिस गर्नुभएको छ भने तिनीहरूले चाहिँ त्यो प्रोडक्टसँग चाहिँ सेटिस्फाई भएका छन् कि नै, तिनीहरूलाई चाहिँ त्यो तपाईँको प्रडक्टले चाहिँ केही भ्यालु क्रिएट गरेको छ कि नै, त्यो चाहिँ इम्पोर्टेन्ट हो है त। त्यही भएर आफ्नो बिजनेसमा आफ्नो कस्टमरसँग चाहिँ कम्युनिकेट गर्नुहोस् कि उनीहरू सेटिस्फाइड छन् कि नै भनेर। फिफ्थ भनेको चाहिँ फाइनेन्स। तपाईँले चाहिँ माथिको 4वटा कुरा चाहिँ एकदम राम्रो गर्नुभएको छ र सबै भयो जस्तो लाग्छ, त्यही पनि तपाईँले प्रफिट जेनेरेट गर्न सक्नुहुन्न भने अथरले के भन्छन् भने तपाईँले चाहिँ त्यो बिजनेस सट डाउन गर्नुहोस्। वा तपाईँले चाहिँ त्यो माथि जुन चाहिँ भ्यालु क्रिएसन, मार्केटिङ र भ्यालु डेलिभर र सेल्समा चाहिँ जुनमा चाहिँ धेरै खर्च लाग्छ नि त्यसमा चाहिँ कम गर्नुहोस् यदि बढी प्रफिट चाहनुहुन्छ भने बिजनेसमा, र आफ्नो भ्यालु चाहिँ बढी चाहिँ एक्सप्यान्ड गर्नुहोस्, अरू कस्टमरहरूसँग चाहिँ बढी रिच गर्नुहोस् र आफ्नो भ्यालुलाई चाहिँ बढाउनुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँले त्यो कस्टमरहरूलाई चाहिँ बढी पैसा चार्ज गर्न पनि सक्नुहुन्छ यदि उनीहरूले चाहिँ तपाईँलाई ट्रस्ट र बिलिभ गर्छन् भने। तपाईँ यसको पोडकास्ट सुन्न चाहनुहुन्छ भने स्पोटिफाई, एप्पल पोडकास्ट वा गुगल पोडकास्टमा गएर चाहिँ सुन्न सक्नुहुन्छ है। थ्याङ्क यू फर लिसनिङ।